शान्ति उदय हाम्रो समूहले आयोजना गरेको आज अन्तिम दिन हाम्रो फाइनल खेल हाम्रो अब राष्ट्रिय गानबाट सुरु हुनेछ र त्यस्तै हामीले सुभाष स्मृतिमा आयोजना गरेको यो भलिबल मेलाको आज अन्तिम फाइनल खेलमा हाम्रा अतिथिहरू पनि हाम्रो साथमा हुनुहुन्छ। अब हाम्रो राष्ट्रिय गाना सुरु हुन्छ, कृपया सम्पूर्ण महानुभावहरू एकैछिनको लागि सबै उभिएर साथ दिनुहोला। धन्यवाद सम्पूर्णमा। कृपया हाम्रो अतिथिहरू कृपया हाम्रो खेल मैदानमा गएर खेलाडीहरूलाई प्रोत्साहन दिनुहोला, साथै परिचय पनि जस्तै हाम्रा आमा समाज अध्यक्ष जित्नुहुन्छ र त्यस्तै खेल संयोजक हरिग्रह तपाईँहरू पनि कृपया Thank you.
नै सुरु भयो है साथीहरू, सबैजनालाई धेरै धेरै स्वागत छ है, नमस्ते रोजमा सबैजनालाई थ्याङ्क यू भेरी मच। सुरु भयो अब मार्यो है मार्यो चार चोटि सिदिङले खाता खोलेको छ है गण्डकी प्रदेशले 1-0 सिदिङ युवा क्लबले आफ्नो खातामा 1 अङ्क ल्याउन सफल 1-0 फेरि पनि 1 अङ्क थप्न सफल 2-0 ए फेरि पनि अर्को 1 अङ्क थप्न सफल सिदिङ युवा क्लब 3-0 बल गर्न सकेन फेरि पनि 1 अङ्क बढाउँदै सिदिङ युवा क्लब 4-0 राम्रो सर्भिस थियो जर्सी नम्बर 2 सुजन चोखालको तर्फबाट 5-0 ल है जुम ठिक छ कि छैन यसो हेर्नु है साथी राम्रो प्लेसिङ थियो सिदिङ युवा क्लबका खेलाडी साथीबाट फेरि पनि 1 अङ्क थप्दै 100 लाइक सबैजना मिलेर 100 लाइक गरिदिनु 66 जनाले लाइक गर्नुभएको छ यहाँलाई बढी बढी धन्यवाद छ। सिधै हान्यो है हरि पाण्डेले तर बल नियन्त्रणमा आइसकेको छ है जस्तो हाने नि उठाएको छ है उताकोले है है बा हान्यो उत्कृष्ट खेलाडी साथीबाट फेरि अर्को 1 अङ्क थप्दै 7-0 7-0 है खाता खोल्न सकेको छैन है शान्ति समूहले हान्यो दरो ए साथीहरू जम्मा अब 30 जनाले लाइक गरिदिनु होला है 100 लाइक है लान्द्रुकले पनि आफ्नो खातामा 1 अङ्क लान्द्रुकले खाता खोलेको छ है साथीहरू 1-7 बल गर्न सकेन सिदिङ युवा क्लबको खातामा फेरि 1 अङ्क थप्न सफल 8-1 हुँदैछ है घनश्याम चौधरी है सर्भिसमा लान्द्रुको खेलाडी साथीको आफ्नो खातामा अङ्क बढाउन सफल 2-8 सन्तोषले उत्कृष्ट स्पाइक है ओ एम छेत्रीले पनि दियो है दियो सिदिङको खेलाडी साथीबाट फेरि अर्को 1 अङ्क थप्न सफल सिदिङ 9-2 खातामा 3 अङ्क थपेको छ है 3-9 1 अङ्क
स्वप्न सफल 3-9 किप्से बरा है साथीहरु 100 लाइकको प्रतीक्षा गर्छु है साथीहरु किप्से बरा उनीहरुले लाइक गर्नु हो भने हामीलाई यस्तै लाइक गर्नको लागि हौसला दिने छ हाम्रो हौसलाको लागि कृपया लाइक गर्दिनु होला है लाइक गर्दैमा हाम्रो केही जाँदैन है साथी अति राम्रो सर्भिस थियो पास न है त्यो खेलाडी साथीबाट फेरि पनि एक अंक बढाउँदै तात्यो है तात्यो शान्ति उदय तात्यो है यति बेला सतहत्तर जना पुग्नु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद छ है सानो दारीले हाने है बल आउट अति राम्रो सट थियो सिडिङको खेलाडी साथीबाट तर बल आउट हुन पुगेको छ नम्बर 6-10 लै जम्मा 23 जनाले लाइक गरिदिनु हो भने 100 लाइक हुन्छ है साथी गरिदिनुहोस् गरिदिनुहोस् लाइक केही बिग्रिँदैन है यस्तो रोचक गेम छ ओइ सिधै टाउकोमा लाग्यो त चेक जाँदाखेरि फेरि पनि सिडिङ युवा क्लबले आफ्नो खातामा एक अङ्क सर्न सफल 11-6 है सबैजनालाई धेरै धेरै धन्यवाद छ है साथीहरू हान्यो आउट हान्यो है बल आउट फेरि अर्को एक अङ्क सर्न सफल सिडिङ 12-6 है लगातार आफ्नो खातामा अङ्क सर्न सफल सिडिङ युवा क्लब 13-6 बल कट्न सकेन सिडिङको खेलाडी साथीबाट जम्मा 22 जनाले लाइक गरिदिनु 13-7-13 सिडिङको खेलाडी साथीको फल नपुगेको छ लाङ्रोक अङ्क बढाउँदै 8-13 त्यस्तो बल पनि कट्यो एक अङ्क लाङ्रोकलाई 9-13 9-14 है साथीहरू 20 जनाले हेल्प गर्नु पर्यो है नम्बर चुच्चो लाइक गरिदिनु लाइक गर्दैमा केही जाँदैन है अति राम्रो घनश्याम सिडिङ युवा क्लबका खेलाडी साथीबाट 14-9 नम्बर रहेको छ 14-9 10-14 है भेट्यो है भेट्यो है 100 लाखको पछि प्रतीक्षामा छु है साथी 82 जनाले लाइक सक्नु भएको छ फेरि पनि सबैजनाको जय होस् है राम्रो 11 11-14 घनश्याम चौधरी 15-11 पानी जारी नै छ 12-15 अर्को एक अङ्क थप्न सफल सिडिङ युवा क्लब 16-12 16-12
लान्द्रुकले आफ्नो खातामा एक अङ्क थप्न सफल 13-16 अति राम्रो प्रहार थियो सिडिङका खेलाडी जम्मा 14 जनाले लाइक गर्दिनु होला है अब 100 लाइक पुग्छ है अङ्क बढाउँदै 17-13 लाइक भने यो भिडियो छिटो ओपन हुन्छ नत्र 12 घण्टा लुकेर बस्छ है साथी हो कति प्राइजको गेम रहेछ भन्नुभएको छ यो 50,000 भयो है साथीहरू 50,000 को लागि यो भिडियो नि त है राम्रो प्रहार थियो सिडिङका खेलाडी साथीबाट जम्मा 9 जना लाइक गरे 19-13 थ्यांक यू सो मच 91 जनालाई है 13 ग्राउन्डमा हिलो सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला एचडी भिडियो पनि आउने छ एचडी भिडियो हेर्नको लागि सब्स्क्राइब गरेर छोड्नु भयो भने सजिलो हेर्न सक्नुहुन्छ राम्रो प्लेसिङ थियो सिडिङको खेलाडी साथीबाट 20-13 लगातार आफ्नो खातामा अङ्क थप्न सफल सिडिङ युवा क्लब 20-13 सुमन पुन 50 हो भन्नुभएको छ सुमन पुन धेरै धेरै थ्याङ्क यू छ धेरै धेरै धन्यवाद है लान्द्रुकले पनि आफ्नो खातामा एक अङ्क थप्दै 14-20 14-20 है हान्यो है हान्यो घनश्याम चौधरी नेटमा गयो है नेटमा बल कट्न सकेन अर्को एक अङ्क घनश्याम चौधरीले नेटमा ड्याममा हाने है 15-20 बागलुङमा हरिपाण्डेले नेटमा हान्दाखेरि नेटै च्यात्यो थियो है ओ हिमा सुनारी ओ किष्ट स्पाइक खेलाडी साथीबाट 21-15 हिमाल सुनारीले तर्साए तर्साए राम्रो सट थियो तर बल आउट हुन पुगेको छ कति गेम हो भन्नुभएको छ यो फाइनल गेम हो है यो पहिलो सेट है पहिलो सेट किप्चिबराको खेलाडी साथीबाट यो बेस्ट अफ थ्रीको आधारमा खेलाइने छ है समयको अभावको कारणले गर्दा बेस्ट अफ थ्री है 16-22 बल कट्न सकेन 23-16 है 23-16 23-16 105 जनालाई धेरै धेरै धन्यवाद यहाँहरू सबैजनाको जय होस् है हाल्यो ल कति राम्रो सट थियो किप्चिबराका खेलाडी साथीबाट आफ्नो खातामा अङ्क बढाउन सफल 17-23 17-23 है नम्बर बल राइट एक अङ्क फेरि लान्द्रुकलाई 18-23 नम्बर 18-23 प्याज चक्कर आयो त राम्रो ब्ल्याक थियो लान्द्रुकको खेलाडी साथीबाट 19-23 19-23 हिमाल सुनारी है जर्सी नम्बर 1 तातेका छन् है निकै बल आउट यो चाहिँ समयको अभावले गर्दा सिडिङ युवा क्लबले आफ्नो खातामा एक अङ्क बढाउँदै 24 पुर्याएको छ भने हरिपाण्डे लान्द्रुक 19 राम्रो सर्भिस है हिमाल सुनारी 19
अहिले भएको हाम्रो यस फाइनल खेलमा सिदिङ युवा क्लबले पहिलो सेट आफ्नो हात पारेको छ। है सिदिङले पहिलो सेट हात पारेको छ है। गण्डकी खेलाडीहरूले पहिलो सेट जितेको छ। राम्रो खाता खोलेको छ है ल सिदिङले है। हाम्रा रिभर डेल स्कुलका फाउन्डर विजय गुरुङ कृपया हाम्रो मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु होला। र हाम्रो भलिबलको दोस्रो सेट पनि सुरु भइसकेको छ। दोस्रो सेटको खेल सिडिङ युवा क्लब 2-0 लान्द्रोक 0। देखायो भाइ देखायो शाबाश। अब मे रिभर डेल स्कुलका फाउन्डर बिए गुरुङ कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला। सुमन गुरुङ उहाँले हामीलाई 20,000 दिएर सहयोग गर्नुभएको थियो। सम्मान पत्रका साथ उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। सुमन गुरुङ उहाँले हामीलाई 20,000 सहयोग गर्नुभएको थियो। रिभर डेल स्कुलका फाउन्डर उहाँको बुवा विजय गुरुङलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। है साथीहरू भिडियो मन परेमा आफ्नो साथीहरूलाई पनि फेसबुकमा सेयर गरिदिनु होला है। अर्को एक अङ्क थप्न सफल किप्चे बरा 3-3 तिन बराबर है। फाइनल गेम है दोस्रो सेट ओइ सिधै हान्थ्यो सिडिङ युवा क्लबका खेलाडी साथीबाट एक अङ्क बढाउँदै 4-3। त्यही भएर त ढुङ्गा थियो सिक्युरिटी गार्ड हो कि त्यो राम्रो प्रहार थियो सिडिङको खेलाडी साथीबाट आफ्नो खातामा अङ्क बढाउन सफल 5-3 है। सुरा सुरा 5-3 एम छेत्री है सर्भिसमा सुरा सुरु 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 कट्यो है कट्यो राम्रो प्लेसिङ थियो किप्चे बराका खेलाडी साथीबाट आफ्नो खातामा एक अङ्क बढाउँदै 4-5 है। सुकुल अति राम्रो सर्ट प्रस्तुत गर्नुभएको थियो सिडिङ युवा क्लबका खेलाडी साथीले अङ्क बढाउँदै 6-4 प्रणवमा म गएन है उता बौद्धिकालीमा गएन है म राम्रो सट थियो तर बल आउट हुन पुगेको छ। यसको फाइदा सिडिङ युवा क्लबलाई 7-4 शान्ति उदय 5-7 है साथीहरू ला है सबैजना जोडिनु पऱ्यो है साथ छोड्नु भन है। नमस्ते न्युजलाई है बाप्रे जोरदार है जर्सी नम्बर 7 किप्चे बराका खेलाडी साथीबाट 7-7 सबै सबै
ओहो के हानेको यस्तो अति राम्रो प्रहार सिडिङ युवा क्लबका खेलाडी साथीबाट 8-7 8-7 है अन्धेरो भयो राम्रो प्रहार थियो चिप्से बराका खेलाडी साथीबाट अङ्क थप्दै 8-8 आठ बराबर है साथी हो बराबरमा गएको छ है अहिले त बलै घटेन फेरि पनि नम्बर थपेको छ है किप्चे बरा लान्द्रुक है किप्चे बरालाई 9-8 एक अङ्क घोडा चढेको छ है यति बेला पहिलो सेट उता सिडिङले जिते है प्रदेशका खेलाडी ओ माई गॉड अति राम्रो उत्कृष्ट प्रहार थियो है हिमाल सुनारीको है डर लाग्दो स्पाइक है यति बेला सिडिङ युवा क्लबका खेलाडी साथीले हजुर पानी परेको 9-9 पानी परेर बल्ल बल्ल बालुवा हालेर भुस हालेर ग्राउन्डमा बल कट्न सकेन फेरि अर्को एक अङ्क सिडिङलाई 10-9 10 बराबर बनाएको छ है किप्चे बराका खेलाडी साथीबाट एक अङ्क थप्न सफल 10-10 है तात्यो है भन्न सकिन्न है तात्यो है तात्यो ओ घनश्याम चौधरी उत्कृष्ट स्पाइक अति राम्रो प्रहार थियो सिडिङ युवा क्लबका खेलाडी साथीबाट अङ्क बढाउँदै 11-10 ल साथी हो 126 जनालाई धेरै धेरै धन्यवाद छ है हजुरहरूको मनगारी हातहरूलाई धेरै धेरै थ्याङ्क यू दिन चाहन्छु है थ्याङ्क यू सो मच राम्रो डिफेन्स गर्दै आफ्नो टिमलाई एक अङ्क ल्याउन सफल सिडिङ युवा क्लब 12-10 राम्रो ब्लक फेरि अर्को एक अङ्क थप्दै 13-10 13-10 है साथी 13-10 पहिलो सेट सिडिङले जितेको छ है है खायो घनश्यामको दरो खायो है दरो कठिन खातामा अङ्क थप्दै 16-11 राम्रो प्लेसिङ थियो खाली ठाउँमा फेरि अर्को एक अङ्क थप्न सफल सिडिङ युवा क्लब 17-11 बल कट्न सकेन फेरि पनि अर्को एक अङ्क सिडिङ युवा क्लबलाई 18-11 18-11 ए फेरि पनि लगातार आफ्नो खातामा अङ्क थप्दै 19-11 निकै राम्रो है डिफेन्स है स्याबास स्याबास हान्तो हरि पाण्डे राम्रो सट थियो तर बल आउट हुन पुगेको छ हरि पाण्डेलाई दरो होटिङ आयो है अलि चिच्याएर है ल 20-12 जति स्पाइक हाने पनि घनश्याम चौधरी बल जालीमा है
किप्चि बराले पनि आफ्नो खातामा एक अङ्क ल्याउन सफल 13-20 सिधै हाल्यो है गेमके बाजेलाई एकदम सम्झेको छौँ है आज कालावाङ घरेडी सम्झेको छौँ चौध 21 है साथी हो 14-21 यस प्रतियोगिताको उपाधि विजेता 22-14 ल है ल दिम ओपन दिम सकेको जोड खतराको घन्टी बजिहाल्यो नि त खतराको घन्टी बज्यो बाग्लो जानुभयो है एमके बाजे ल ढुकढुक ढुकढुक अब 23-14 बिच भलिबल चलिरहेको छ है उता त्यो फाइनल खेलौँ सकिने आँटेको छ श्याम चौधरी क्लबका खेलाडी साथीबाट आफ्नो खातामा अङ्क बढाएर 24-15 छ भने किप्चि बरा 15 सकियो हेर्दा हेर्दै गेम सकिएको छ 129 जनालाई मुरी मुरी धन्यवाद छ है हजुरहरूको यस्तै साथ र समर्थनले गर्दा हामीलाई हौसला बढ्नु छ है प्रथम स्थान हासिल गर्नुहुने सिडिङ युवा क्लबका खेलाडीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र त्यस्तै सिडिङका खेलाडी द्वितीय हुने किप्चि बरा लाङ्गुरका खेलाडी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आगामी खेलको लागि शुभकामना है थ्याङ्क यू सो मच सबैजनालाई बाई बाई दिन तामाङ सुभाष आचार्य नवीन तामाङ